जय मसीह अनि नमस्कार। यहाँहरूलाई पडकास्टमा स्वागत छ। यहाँहरू परमेश्वरको वचन सुनेर आशिषित हुनुभएको छ र आज पनि फेरि हामी अर्को विषय लिएर आएका छौँ र विषय चाहिँ मानिसलाई दोष लगाएपछिको परमेश्वरको निर्णय भन्ने विषयमा सुन्दैछौँ। यो समय चाहिँ म पास्टरज्यूलाई दिन चाहन्छु। धन्यवाद सबैलाई। हाम्रो प्रभु येशु ख्रीष्टको नाममा जय मसीह। आज फेरि हामी रोमीको पुस्तकलाई अध्ययन गर्दैछौँ। सो त्यसकारण यदि तपाईँको बाइबल छ भने कृपया मसँग रोमीको पुस्तक अनि 3 आध्याय पल्टाउनुहोस्। आज हाम्रो खण्ड चाहिँ 9 पददेखि 20 पद हुँदैछ। परमेश्वरको वचन यसरी लेखेको छ, तब के हामी उनीहरूभन्दा असल छौँ? कुनै रीतिले छैनौँ, किनकि पहिल्यै हामीलाई यहुदी र ग्रिकहरू दुवैलाई यिनीहरू सबै पापको वशमा छन् भने दोष लगाइसकेको छौँ। जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। तिनीहरू सबै बाटोदेखि बड्किएका छन्, तिनीहरू एकैसाथ बेकमा बाएका छन्, असल गर्ने कोही छैन, एउटै पनि छैन। तिनीहरूको डोक्रो खुला चिहान हो, तिनीहरूले आफ्नो जिब्राले चल गरेका छन्, तिनीहरूका ओटमनि काला सापहरूको विष छ, जसको मुख श्राप र तित्त कुराले भरिएको छ, रगत बगाउनलाई तिनीहरूको खुट्टा फुर्तिला छन्, तिनीहरूका बाटोमा विनाश र विपत्ति छन्, अनि शान्तिको बाटो तिनीहरूलाई जानेका छैनन्, तिनीहरूका आँखाको सामु परमेश्वरको डर छैन। अब हामी जान्दछौँ व्यवस्थालाई जे पनि भन्दछ, जसै व्यवस्थाको अधीनमा बसेकाहरूलाई भन्दछ कि हरेक मुख चुप रहोस् र सारा संसार परमेश्वरको सामु दोषी ठहरियोस्। यसकारण व्यवस्थाका कामहरूद्वारा कुनै पनि प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा पाप चिने ज्ञान हुन्छ। हामी प्रार्थना गरौँ। अनुग्रह दिने परमेश्वर पिता, यो समयको लागि म तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। साँच्चै यो पडकास्ट तपाईँकै हो अनि हामी तपाईँको महिमाको लागि हामी चलाउन चाहन्छौँ। कृपया आजको समयद्वारा हाम्रो सुन्ने मानिसहरूको हृदयमा काम गर्नुहोला र मलाई सहायता गर्नुहोस्। वचन प्रचार गर्नेमा कृपया मलाई ज्ञान र बुद्धि दिनुहोस्। जे कुरो मैले ध्यान गरेको छु त्यही कुरो राम्रोसँग व्याख्या गर्नको निम्ति मलाई सहायता गर्नुहोस्। तपाईँको आफ्नै पवित्र वचनलाई आशिष दिनुहोस् र हामी तपाईँलाई महिमा दिन चाहन्छौँ र यसरी हामीलाई होच्याउनुहोस्। येशु ख्रीष्टको नाममा आमेन। आजकल हाम्रो समाजले जब हामी आफूलाई हेर्छौँ, प्रायः जसो हामी असल मान्छे हौँ, हामी राम्रो हौँ मान्छे हौँ भने हामी दावी गर्छौँ, तर वास्तवमा हामी एकअर्कालाई जाँच गर्नुपर्ने हो अनि साँच्चै हामी को हो त्यति हामी राम्रोसँग बुझेको छैनौँ अथवा इमान्दारी भएको छैन। यदि वास्तविकमा हाम्रो समाजलाई हेर्नुहुन्छ, त्यहाँ हाम्रो समाजमा कति धेरै मानिसहरूले गलत महसुस गरिरहेको छ। त्यही कारण मान्छेले अति धेरै ड्रिङ्क्स गर्छन्, राक्सी पिउँछन्, ड्रग्स खान्छन्, उनीहरू विभिन्न औषधिहरू हल्का महसुस दिनलाई खोज्छन्, उनीहरू साइकायट्रिस्ट अनि साइकोलोजिस्टहरू जस्तै मानसिक डक्टरहरूलाई भेट्नको निम्ति जान्छन्। अनि कारण के छ, उनीहरूको दोषी महसुसलाई मेटाउन कोसिस गर्दैछन् अनि सब कुरोहरूलाई उनीहरूको दोषी महसुस अलिकति कम बनाउन सकिन्छ, अलिकति आनन्द दिन सकिन्छ। तर किन मान्छेले दोषी महसुस अनुभव गरेको छ, गलतको महसुस अनुभव गरेको छ? किनकि वास्तवमा हामी दोषी भयौँ। मानव जाति सबै मान्छेले दोषी भएको छौँ अनि यही पत्रमा पौल प्रेरितले परमेश्वरको सामु हाम्रो दोषको विषयको बारेमा सिकाउनुहुन्छ हामीलाई, अथवा हाम्रो दोषको प्रमाणितहरू उहाँ हामीलाई देखाउनुहुन्छ। यही पत्रमा प्रेरित पौलले पवित्र आत्माको प्रेरणाद्वारा कसरी परमेश्वरको सामु मान्छेले दोषी हुन्छ अथवा निर्दोष हुन्छ भनेर हामीलाई व्याख्या गर्नुहुन्छ। जब तपाईँ अदालतमा जानुहुन्छ, रहनको लागि काठमाडौँमा एउटा सर्वोच्च अदालत हो अनि त्यो अदालतमा विभिन्न भाषा प्रयोग गरिन्छ। अनि पहिला यदि मान्छेले दोषी लागेको छ, त्यो मान्छेलाई दोष लगाउँछ होइन, अनि त्यसपछि त्यो दोषको लागि उनीहरू के गर्छ, एउटा अभियोग पत्र अथवा एउटा दोष पत्र लेखिदिन्छ त्यो व्यक्तिको बारेमा। अनि अर्को कुरो चाहिँ त्यो यदि मान्छेले साँच्चै दोषी भएको छ अनि गलत गरेको छ भने यस मान्छेसँग एउटा मोटिभेसन अथवा एउटा कारण पनि हुनुपर्ने हो, किन गरेको छ, एउटा निमित्त हेतु। अनि
त्यसपछि यो सबै हेरिसकेपछि अनि प्रमाणहरूलाई हेरिसकेपछि अन्तिममा त्यो न्यायकर्ताले के गर्नुपर्ने हो, त्यो न्यायकर्ताले एउटा निर्णय बनाउनु पर्ने हो अनि त्यसपछि यो सबै कुरा के देखाउँछ, यदि साँच्चै त्यो मान्छे दोषी हो कि निर्दोष हो। सो अहिले हामी यो पत्र हामी हेर्छौँ, पौल प्रेरितबाट पवित्र आत्माको प्रेरणाद्वारा लेखेको पत्र, अनि हाम्रो हामी निर्दोष कि हामी दोषी हौँ मानव जाति हामी हेर्न सक्छौँ। पहिलो कुरा चाहिँ हामी यसको अभियोग अथवा यसको दोष लगाउने समय हामी हेरौँ। एक नम्बरमा प्रश्न छ के हामी यहुदी जातिहरूभन्दा हामी असल हौँ? नो पर हेर्नुहोस् त, तब के हामी उनीहरूभन्दा असल छौँ? कुनै रीतिले छैनौँ, किनकि पहिले हामीले यहुदी र ग्रिकहरू दुवैलाई यिनीहरू सबै पापको वशमा छन् भनी दोष लगाइसकेको छौँ। हामी यहुदी जातिहरूभन्दा हामी असल छौँ छैनौँ, र यहुदी जातिहरूले हामीभन्दा असल छैनौँ। हामी सबै पापको दोष लगाइसकेको मानिसहरू हौँ। तर यहुदी जातिहरूको आफ्नो नजरमा के थियो? हामी त पापी होइनौँ, हामी अब्राहमको सन्तान हौँ। अनि उनीहरूको सोच के थियो? मात्र जुन मान्छे बिर्मी हुन्छ अथवा रोग लागेको छ अथवा उनीहरू जनकरिबी भएको छ यी मानिसहरूले पाप गरेको छन्, तर जुन मान्छेहरू एउटा साधारण जीवन जिउँदैछ, उनीहरू स्वास्थ्यमा हिँड्दैछन्, उनीहरूको सोच के छ? यी मानिसहरू निर्दोष हुन्छ। सो उदाहरणको लागि एउटा अन्डु भएको मान्छे युहानको पुस्तक अनि नुवादै तपाईँले हेर्न सक्नुहुन्छ, अनि जुन मान्छे त सानो उमेरदेखि अन्डु भएको थियो अनि उनी प्रश्न सोच्छन् किन यस्तै भएको, अनि मान्छेले को सोच के छ? किनकि ऊ केही पापको कारणले गर्दा यस्तै भएको थियो। तर हामीले केही बुझ्नुपर्ने हो, मानव जातिहरूको विभिन्न बाहिर रूप भए तापनि हामी सबै पापी हौँ। सायद बाहिरी रूपमा धनी देख्नुहुन्छ, सायद बाहिरी रूपमा गरिबी देख्नुहुन्छ, सायद बाहिर रूपमा तपाईँ शिक्षक जस्तै देख्नुहुन्छ, भए तापनि चाहे सेतो होस् कालो होस् धनी होस् गरिबी होस् परमेश्वरको सामुमा सबैले पाप गरेका छन्। हामी पहिलो युहानको पुस्तक 5:19 पर हामी पुताउँ, अनि हामी जान्दछौँ हामी परमेश्वरबाटको हौँ र सारा संसार त्यस दुष्टको वशमा परेको छ। हेर्नुहोस् त, जुनसुकै मान्छे यस संसारमै छ हामी यसको दोष बनमुनि हामी पापी मान्छे भएको छौँ, सबैले दोषी भएको छ। अब त्यो अदालतमा दोष लगाइसकेको छ र अब यो त अभियोग पत्र त अथवा दोषपत्र कसरी हामी दोषी भएको छौँ? अङ्ग्रेजीमा हामी फर्मल रिटन चार्जेस हामी बन्छौँ। 10:17 पर हाम्रो मुख्य काण्डलाई अध्ययन गर्नुहोस्। जस्तो लेखिएको छ यो हाम्रो दोषपत्र हो, धर्मी कोही छैन एउटै पनि छैन, बुझ्ने कोही छैन परमेश्वरलाई खोज्ने कोही छैन, तिनीहरू सबै बाटोदेखि बड्किएका छन्, तिनीहरू एकैसाथ बेकमा बाएका छन्, असल गर्ने कोही छैन एउटै पनि छैन, तिनीहरूको दोक्रो खुला चिहान हो, तिनीहरूले आफ्ना जिब्राले चल गरेका छन्, तिनीहरूको ओठ मणि काला सापहरूको बीच छ, जसको मुख श्राप र तित्ता कुराले भरिएको छ, रगत बगाउनलाई तिनीहरूका खुट्टा फुर्तिला छन्, तिनीहरूको बाटोमा विनाश र विपत्ति छन्, अनि शान्तिको बाटो तिनीहरूले जानेका छैनन्, तिनीहरूका आँखाका सामु परमेश्वरको डर छैन। हेर्नुहोस् त, परमेश्वर हाम्रो विरोधमा यी कुरोहरू लेखिसक्नु भएको छ, यो हाम्रो दोषपत्र हो। अनि यहाँ 13 कुरोहरू जसै परमेश्वर हामीलाई दोष लगाउन सक्नु भएको छ सबै मानव जातिलाई, अनि सब पुरानो करारबाट निकालेको छ। हामी विभिन्न ठाउँमा हामी हेर्न सक्छौँ, भजन सङ्ग्रह 14:1 एकदेखि 3, भजन सङ्ग्रह 5:9, 141:3, 10:7 विभिन्न हेर्न सक्छौँ। हामी अहिले यसैको पुस्तक 59:7-8 हामी हेर्न सक्छौँ। तिनीहरूका पाउहरू खराबतिर दुगुर्छन्, तिनीहरू निर्दोष रगत बगाउन हतार गर्छन्, तिनीहरूको विचारहरू अधर्मको विचारहरू हुन्, तिनीहरूको बाटोहरूमा बरम्बादी र विनाश छन्, तिनीहरूले शान्तिको बाटो जान्दैनन् अनि तिनीहरूको चालहरू न्याय छैन, तिनीहरूले तिनलाई आफ्नो निम्ति टेरा बाटाहरू टुलाएका छन्, हरेक जो यस बाटोमा हिँड्दछ त्यसलाई शान्ति के हो जो सो जाने छैन, यसैले नाय हामीदेखि टाढो छ र न त धार्मिकताले हामीलाई बेच्छ, हामी ज्योतिको बाटो हेर्छौँ
तर हेर अन्धकार, हामी उज्यालो बाटो हेर्छौँ तर हामी अन्धकारमा हिँड्छौँ। पुरानो करारदेखि नयाँ करारसम्म परमेश्वरले मानव जातिहरूको विरोधमा एउटा दोष पत्र स्पष्टसँग लेख्नु भएको छ, अनि त्यो कुनै जातिलाई पक्षपात गर्नुभएको छैन। परमेश्वरले हरेक जातिले पाप गरेको छन् र हाम्रो सृष्टिकर्ताको नियम र दिएको उद्देश्यलाई बिगारेको छौँ। यसको प्रेरणा हामी हेर्छौँ किन मान्छेले यस्तै भएको छ। कारण के छ? हामीले परमेश्वरलाई बाया गर्दैनौँ। हाम्रो मुख्य खण्ड हेर्नुहोस्, तिनादेखिको टाढा, तिनीहरूको आँखाको सामु परमेश्वरको डर छैन। परमेश्वरलाई हेरेर बाया गर्दैनन्। त्यही कारण हामी यस्तै पापी बाटो, यसको अधर्मी बाटोमा हामी हिँडिरहेको छौँ। वचन सङ्ग्रह 34:1, त्यसका आँखाको सामु परमेश्वरको डर छैन भनी दुष्टको अपराधले मेरो हृदयभित्र भन्दछ। हिब्रेसको पुस्तक 16:6, कृपा र सत्यताद्वारा अधर्म टाकिनेछ अनि परमप्रभुको बायाले गर्द मानिसहरू खराबीबाट हट्नेछन्। कसरी हामी खराबीबाट हामी हट्न सक्छौँ? जब हामी परमेश्वरलाई बाया गर्छौँ। हिब्रेसको पुस्तक 1:7 लेखे भन्छ, परमेश्वरको बाया ज्ञानको सुरु हो। यी कारणको लागि हामी परमेश्वरलाई बाया गरेको छैनौँ, हामी उहाँलाई उहाँको दरमा हामी हिँडेको छैनौँ, अनि त्यही कारण हामी यो दोषपत्र हामी पाएको छौँ परमेश्वरबाट। हो, यसको निर्णय हामी हेरौँ। 19:20 यसरी लेखेको छ, अब हामी जान्दछौँ व्यवस्थाले जे पनि भन्दछ त्यसले व्यवस्थाको अधीनमा बसेकाहरूलाई भन्दछ कि हरेक मुख छुप रहोस् र सारा संसार परमेश्वरको सामु दोषी ठहरियोस्। यसकारण व्यवस्थाको कामहरूद्वारा कुनै पनि प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा पाप चिने ज्ञान हुन्छ। गएको पडकास्टमा हामीले सिक्यौँ साँच्चै परमेश्वरको व्यवस्था हरेक मानव जातिको हृदयमा लेखिएको छ, अनि हामी दोषी भएको छौँ। अनि वास्तव जब हामी परमेश्वरको व्यवस्था हामी हेर्छौँ, त्यो व्यवस्थाले के गर्छ? त्यो व्यवस्थाले हामीलाई चुप बनाइदिन्छ, हामीलाई चुप पार्छ, किनकि साँच्चै हामी निर्दोष हौँ भनी हामी दावी गर्न सक्दैनौँ। यदि हामी इमान्दारी साथ हाम्रो भित्रै मन हामी हेर्छौँ, त्यहाँ हामी केही भेटाउन सक्छौँ, केही पाउन सक्छौँ? त्यहाँ पाप, परमेश्वरको विरोधीको काम, अनि हरेक मान्छेले दोषी भएको छौँ। चाहे यहुदी जाति होस् कि अन्य जाति होस्, केही फरक हुँदैन, सबैले पाप गरेको छन् र परमेश्वरको मायामा हिट हुन गएको छन्। तर खुसीको खबर के छ? हामी सबै पापी छौँ, हामी सबै त्यो व्यवस्था बनमुनि दोषी भएको छौँ, अनि त्यो व्यवस्थाले हामी हाम्रो पापको बारेमा ज्ञान दिएको छ। खुसी खबर छ। 21:22 हामी पढेर हामी समाप्त गर्छौँ, तर अब त बिना व्यवस्था नै परमेश्वरको धार्मिकता प्रकट भएको छ, जसको गवाही व्यवस्था र भविष्यवक्ताहरूलाई दिन्छन्। अर्थ परमेश्वरको धार्मिकता यो येशु ख्रिस्ट माथिको विश्वासद्वारा विश्वास गर्ने सबैको लागि हो र सबै माथि आउँछ, किनभने त्यहाँ कुनै भिन्नता छैन। हाम्रो सृष्टिकर्ताले उहाँको आफ्नै धार्मिकता हामीलाई दिन चाहनुहुन्छ। जब हामी धर्मी हुन सकेनौँ, त्यसले नै उहाँ हामीलाई उहाँको आफ्नै धार्मिकता दिन चाहनुहुन्छ। के ठुलो धर्म र कर्मद्वारा नै, तर जब हामी येशु ख्रिस्ट माथि विश्वास गर्छौँ, त्यसले नै उहाँको आफ्नै धार्मिकता हामीलाई दिनुहुन्छ। यो येशु ख्रिस्ट माथिको विश्वासद्वारा विश्वास गर्ने सबैको लागि हो र सबै माथि आउँछ, किनभने त्यहाँ कुनै भिन्नता छैन। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, यो समयको लागि म तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु। सबै मान्छे दोषी भएको छौँ, सबै मान्छे वास्तवमा नरक जानेको लागि हामी योग्य भयौँ, तर तपाईँ अति दयामा धनी परमेश्वर हुनुहुन्छ, धीरज देखाउनुहुन्छ, अनि त्यही कारणको लागि तपाईँ हामीलाई धर्मी ठहराउनलाई तपाईँको आफ्नै एकमात्र पुत्र यस संसारमा पठाउनु भयो। उहाँको बलिदानको लागि हामी तपाईँलाई धन्यवाद चढाउन चाहन्छौँ। हाम्रो सबै सुन्ने साथीहरूलाई छुनुहोस्, उहाँहरूको भित्रै मनमा काम गर्नुहोला। यदि कोही मान्छेहरू सुन्दै हुनुहुन्छ भने तपाईँ माथि विश्वास गर्नुभएको छैन र यो साँचो धार्मिकता पाउनु भएको छैन भने कृपया उहाँहरूलाई उत्साहित गर्नुहोस्, आज मुक्ति पाउने दिन हुन सकोस्। यदि विश्वासी हुनुहुन्छ भने अझै एकदमै गम्भीर साथ तपाईँको बाटोमा हिँड्ने अनि तपाईँको बाया हेरेर त्यसबाट उनीहरू दुष्टता छललाई त्याग्न सक्नुहुन्छ। हामी खुसी लाग्यो, हामी धन्यवादी छौँ येशु ख्रिस्टको नाममा, आमेन। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह। हामीमा गलत कुराको महसुस हुन्छ कारण हामीमा पाप छ र हामी दोषी छौँ
परमेश्वर बाहेक कोही पनि सिद्ध छैनौँ। यदि हामीमा पाप छैनौँ भनी भन्छौँ भने हामी घमण्डी भएका छौँ। आशा गर्छौँ प्रशस्त मात्रामा बुझ्ने र जान्ने अवसरहरू पाउनु भएको छ र अझै परमेश्वरको वचन सुन्न चाहनुहुन्छ र बुझ्न चाहनुहुन्छ भने हामीलाई फेसबुक मार्फत पनि शान्ति तिमीलाई भनेर सर्च गर्न सक्नुहुन्छ, अथवा तपाईँहरू हामीलाई सन्देश पठाउन चाहनुहुन्छ, केही हामीलाई कमेन्ट्सहरू दिन चाहनुहुन्छ भने admin@sachoshantiministries.org पठाउनुहोला। admin@sachoshantiministries.org धन्यवाद।